सबै सबैजनालाई दर्शन नमस्ते म टनिसन प्रकाशको तर्फबाट आज चाहिँ म तपाईँको एमसिलामा आएको छु र यहाँ चाहिँ केही साथीभाइहरू चाहिँ भेट्न पनि आउनुभएको छ र उहाँहरूसँग भेटघाट पनि गर्दैछु र आज चाहिँ अलिकति हाम्रो पाकिस्तानबाट एकजना साथी आउनुभएको छ पछाडि पनि देखिरहनु भएको छ अहिले उहाँसँग म तपाईँलाई परिचय गराउने पनि छु र उहाँसँग चाहिँ बिहेभियर्समा चाहिँ के सोच्छ र भन्ने कुराहरू चाहिँ केही उहाँले हिन्दीमै भए पनि तपाईँलाई बताइदिनुहुन्छ आज चाहिँ घाम एकदमै लागिरहेछ राम्रो क्वालिटी नआउन सक्छ सो प्लिज हेरिदिनु होला जस्तो भए पनि र आज चाहिँ म तपाईँहरूलाई यता हाम्रो दाजुभाइहरूसँग चाहिँ भेट गराउँछु उहाँहरू पनि दुबईबाटै आउनु भएछ अस्ति नेपालबाट आएको हाम्रो भाइ पनि यहीँ हुनुहुन्छ अनलाइनबाट गर्नुभएको भाइ भाइलाई चाहिँ अस्ति पनि एकजनाले सोध्नुभएको थियो बिहेभियर चाहिँ कसरी गर्नुभयो बिहेभियर चाहिँ कसरी जानुभयो भनेर सो आज चाहिँ यो कुरा गर्दैछु म चाहिँ हाम्रो रूपेश भाइ आज पनि हुनुहुन्छ भाइ अनि तपाईँलाई फेरि एउटा मैले क्वेसन सोध्न दुःख गरेँ तपाईँको चाहिँ इन्डिया चाहिँ भेट्दा तपाईँले कसरी भेट गर्नुभयो त अस्ति त्यो चाहिँ छुटेछ धेरैजनाको क्वेसन थियो त्यहाँनिर चाहिँ फेस गर्यो मतलब इन्डिया चाहिँ तपाईँ कसरी भेट गर्नुभयो मतलब भेट तपाईँ इन्डिया चाहिँ कसरी जानुभयो इन्डिया त अब तपाईँको डेट पाएको थिएँ नि एजेन्टबाट डेट लियो त्यसपछि गयो अनि ए एजेन्टबाट लिनुभएको थियो भनेपछि कस्ट चाहिँ तपाईँको कति जति आयो होला एजेन्टबाट लिँदाखेरि कुनै भन्न मिल्छ त्यस्तै अब 50-60 हजार आइसी 50-60 हजार राउन्ड आइसी चाहिँ तपाईँको चाहिँ इन्डिया भिएभएस डेट लिँदाखेरि चाहिँ 50-60 हजार उहाँको चाहिँ कस्ट गएको भनेर उहाँले बताउनु भएको छ हाम्रो रूपेश भाइ धन्यवाद तपाईँलाई फेरि पनि आज आउनुभएको छ र यहाँ धेरैजना हाम्रो नेपाली दाजुभाइहरू चाहिँ आउनुभएको छ जो चाहिँ दुबईबाट नै प्रयास चाहिँ आउनुभएको छ यहाँ चारजना यता हाम्रो हुनुहुन्छ गोपाल सर हुनुहुन्छ दुबईदेखि गोपाल सरलाई पनि आज हामी स्वागत गर्दैछौँ यता हाम्रो मनोज सर हुनुहुन्छ हाम्रो मनोज सर पनि उहाँ चाहिँ फ्रान्स आर्मीको एउटा ड्रिम लिएर रन्जित थापा हुनुहुन्छ तपाईँ गोर्खा घर सो दुबई मेरो अलिकति यो ह्यान्डल चाहिँ हलिरहेको छ गाई सो कतिको तपाईँहरूको पनि क्लियर आइरहेको छ प्लिज जस्तो भए पनि मन पराएर हेरिदिनुहुन्न आशा छ सो यता हाम्रो रन्जित ब्रदर हुनुहुन्छ दुबईबाट तपाईँ आउनुभयो कति भयो आज 29 दिन भयो आज 29 दिन काममा लागिसक्नु भयो एक हप्ता 30 रुपियाँ भयो सो काम कस्तो चल्दैछ त माल्टाको तर हल्का सोचेको भन्दा धेरै फरक छ जिन्दगी सो उहाँ चाहिँ आज तपाईँलाई चाहिँ प्रत्यक्ष उहाँले बताउनुहुन्छ है त के कस्तो छ माल्टाको बारेमा चाहिँ नयाँ हुनुहुन्छ सो सोचेको भन्दा धेरै फरक छ भन्नुभएको छ जति सोचिन्छ त्यति छैन है जति तपाईँले माल्टा चाहिँ सोचेर आउनुभएको थियो त्यति राम्रो छैन त्यति राम्रो चाहिँ छैन सो गाइज तपाईँहरू कतिजनाले बिलिभ गर्नुहुन्न कि मैले तपाईँलाई भिडियोमा भनिरहेको हुन्छु बारम्बार भनिरहेको हुन्छु यति कमाइ हुन सक्छ धेरै नै सोच्नु होला एकदमै सो उहाँ फ्रेस जुन आउनुभएको छ भर्खरै मात्र काममा लाग्नु भएको धेरै पनि भएको छैन र उहाँले पनि केही कुराहरू चाहिँ माल्टाको विषयमा बुझ्नुभएको छ अलिकति यता सो बुझ्नुभएको छ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले नै भन्नुहुन्छ तपाईँहरू उहाँकै मुखबाट चाहिँ सुन्नुहोस् के कस्तो चाहिँ रहेछ उहाँले कतिको सोचेर चाहिँ आउनुभएको थियो र यहाँ आउँदा चाहिँ कतिको उहाँले पाउनुभयो भन्ने कुरा चाहिँ उहाँकै मुखबाट सुन्नुभयो त ल यसलाई अलिकति बताइदिनुहोस् न त तपाईँले कतिको सोचेर आउनुभयो जस्तै माल्टा आउँदाखेरि चाहिँ जस्तै दुवैबाट आउनुभयो दुवैबाट आउँदाखेरि चाहिँ अब माल्टाको विषयमा तपाईँले अलिकति केही सोच्नु भएको थियो होला कि यस्तो छ यस्तो यतिको कमाउन सक्छु अथवा भनेर सोच्नुभएको थियो त कतिको पाउनुभयो तपाईँले सपना त ठुलै थियो नि त अब आउनुभन्दा अगाडि युरोप कन्ट्री यस्तो हुन्छ त्यो हुन्छ भने त तर जे सोचेको थियो कमाइ चाहिँ अब दुबईको रेसियोमै हुने रहेछ होइन तर अलिकति हावापानी चाहिँ राम्रो छ अब कमाइको हिसाबमा त अब 3,000-3,500 स्यालेरी खानेहरूले खासै दुःख नगर्दै हुन्छ होला भनेपछि तपाईँको भनाइ पनि जुन चाहिँ खाडी मुलुकमा काम गरिरहनु भएको छ अथवा गल्फ कन्ट्रीमा काम गरिरहनु भएको साथीभाइहरूले चाहिँ 3,000-3,500 कमाएको साथीहरूले चाहिँ युरोप नआउनु विशेष गरी माल्टा यदि तपाईँसँग सिप छैन भने सिप छैन भने यदि रेस्टुरेन्ट र होटललाई चाहिँ राम्रै बुझेँ सबैबाट बुझ्दाखेरि रेस्टुरेन्ट होटललाई हामीले चाहिँ राम्रै कमाइ रहेछ हजुर त्यो सिप अनुसार पनि हुन्छ एउटा स्केल अनुसार पनि हुन्छ र उहाँले भोग्नुभएको अनुभव तपाईँहरूले सुनि नै हाल्नुभयो म तपाईँहरूलाई फेरि पनि बारम्बार भन्ने गर्छु यदि तपाईँले चाहिँ राम्रै सेलेरी खानुहुन्छ भने चाहिँ तपाईँ माल्टा आउने चेष्टा चाहिँ नगर्नु होला अनि सर अलिकति तपाईँको ड्युटी चाहिँ कति नर्मल ड्युटी चल्दैछ कि नर्मल ड्युटी चल्दाखेरि नर्मल नै चल्दैछ 8 घन्टा पर विक सो हामीले यहाँ ओभरटाइम पायौँ भने चाहिँ केही अलिकति सोच्यो भन्दा राम्रो कमाउन सकिन्छ ओभरटाइम भयो भने चाहिँ राम्रो पे गर्नेछ कम्पनीले त्यही पनि सप्लायर म्याक्सिमम् सप्लायर कम्पनी हुने रहेछ तर हाम्रो चाहिँ डाइरेक्ट छ कम्पनी अब हेरौँ चित्त बुझ्दैछ त्यो अलिकति दुबईको जति नै छ भने रेसियो रेसियोमा राम्रै छ भनेपछि युरोप आएर चाहिँ हामीले चाहिँ युरोप भन्ने चाहिँ आइयो कमाइमा चाहिँ सेम रेसियो सेम रेसियो उस्तै हुने जाने धन्यवाद सर थ्याङ्क यू सो मच आइदिनु थ्याङ्क यू सो मच र यता अर्को एकजना भाइ पनि हुनुहुन्छ उहाँलाई पनि वेलकम गरेँ नमस्कार भाइ हजुरलाई हजुरको नाम चाहिँ ए हजुर पनि गोर्खाबाटै हुनुहुन्छ हाम्रो बाबुराम भट्टराईको क्षेत्रबाट हुनुहुन्छ ल आज चाहिँ गोर्खाकै भाइहरू चाहिँ दाजुहरू चाहिँ भेटिँदैछ सो तपाईँ पनि माल्टा आउनुभएको सायद धेरै भएको छैन
तपाईको चाहिँ अब यहाँ चाहिँ कमाइ चाहिँ के कतिको रहिस सबै जनाको चाहिँ चासो चाहिँ एउटा के हुन्छ नि कमाइ हुन्छ अनि त्यसपछि चाहिँ हामी चाहिँ युरोप कन्ट्रीमा छिरिसकेपछि चाहिँ अर्को कन्ट्री गएर चाहिँ बस्नेको एउटा चाहिँ त्यो दुई किसिमको चाहिँ मान्छेसँग एउटा कन्सेप्टमा चाहिँ पसिरहेको हुन्छ सो यसमा चाहिँ केही बुझ्नु भयो तपाईले एक महिनाको अन्तरालमा बुझे हामी यहाँ जोसँग स्किल जोसँग नलेज एक्सपिरियन्स छ हजुर उसको चाहिँ एकदम राम्रो लाग्यो यहाँबाट अनि त्यसपछि अर्को अपर्च्युनिटी के रहेछ भने यहाँबाट चाहिँ अब अरू कन्ट्रीमा आफूले मन लागेको कन्ट्रीमा जान सकिँदो रहेछ हजुर एक्सपिरियन्स छ भने चाहिँ हजुर स्किल छ भने चाहिँ है तपाईँलाई त्यस्तै हो माटा आउने नै भयो भने चाहिँ एकदम सोचेर आउनुहोस् राम्रो तर अब नराम्रो पनि भन्ने मिल्दैन कि मलाई युरोप हो होइन जे भए पनि अब दुबई कतारतिर 2-3 हजार कमाउने 3-4 हजार कमाउने मान्छे चाहिँ नआउँदै हुन्छ यहाँ सो तपाईँको पनि त्यही एउटा भनाइ छ त्यही हो त्यही हो अनि माल्टा कस्तो लाग्दैछ तपाईँलाई मलाई अहिलेसम्म त एकदम ठिकै लाग्छ अब नेपाल जस्तै लाग्छ हावापानी चाहिँ त्यही हो नेपाल जस्तै नै धेरैजनाले भन्नुहुन्छ हाम्रो चाहिँ हावापानी लगायत यहाँका जति पनि घरहरू बनेका छन् हाम्रो भक्तपुरलाई हेरेर हेर्नु पर्दैन म पनि बारम्बार भन्ने गर्छु तपाईँलाई भक्तपुरलाई हेरेर चाहिँ हेर्नु पर्दैन भन्ने गर्छु सो आज हामी चाहिँ अलिकति साथीभाइसँग घुम्न पनि निस्केका छौँ यता पछाडि पनि देख्न सक्नुहुनेछ सो धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद होइन भेट भयो आज खुसी लाग्यो भाइसँग पनि होइन अनि गाइस अब चाहिँ म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ यदि तपाईँ सो म चाहिँ के भन्न चाहेँ भने त्यही नै हो मेरो भनाइ चाहिँ सबैभन्दा सर्वप्रथम हुने भनेको त्यही हो 40-50 हजार कमाउने पनि मान्छेहरू यहाँनिर चाहिँ माल्टामा छन् र तपाईँको 2-3 लाख कमाउने मान्छे पनि छन् होला सो त्यसले गर्दाखेरि चाहिँ हामीले 2-3 लाखै कमाउनुपर्छ राम्रै कमाइन्छ भनेर चाहिँ तपाईँहरू सोचेर नआउनुहोस् हाम्रो साथीभाइहरूको कुरा पनि तपाईँले सुनि नै हाल्नुभयो र बारम्बार मैले तपाईँलाई अगाडिका भिडियोहरूमा पनि भनेर आइरहेको छु र केही कुरा तपाईँलाई इन्फर्मेसन चाहियो भने तपाईँले अगाडिका भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ किनभने आजभोलि म एकदमै बिजी भएको कारणले गर्दाखेरि चाहिँ म रुममा आइपुग्दाखेरि मेरो ड्युटी त 12 घन्टादेखि लगेर 13 घन्टा हुन्छ तर रुममा आइपुग्दाखेरि लगभग 16 घन्टाकै मेरो चाहिँ ट्राभल गर्दाखेरि हुन्छ त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई म्यासेज रिप्लाई दिन नसकेको पनि हुनसक्छु त्यसको लागि आइएम सो सरी भन्न चाहेर यतिखेरसम्म वाच गरिदिनु भयो हेर्दादेखि नै थ्याङ्क यू सो मच र अर्को कुरा चाहिँ म तपाईँलाई एउटा अवगत गराउँछु नेक्स्ट भिडियोमा चाहिँ मैले चाहिँ एकजना पाकिस्तानको भाइसँग चाहिँ उहाँ चाहिँ भर्खरै मात्रै आउनुभएको छ सो उहाँसँग चाहिँ मैले चाहिँ एउटा सानो मिठो धेरै लामो पनि होइन एउटा सानो मिठो चाहिँ इन्टरभ्यू लिएर आएको छु नेक्स्ट भिडियोमा चाहिँ जुन भिएफएसमा चाहिँ के सोधिन्छ भनेर चाहिँ एउटा भिडियो बनाएको छु सो त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु नेक्स्ट भिडियोमा थ्याङ्क यू सो मच यदि कसैले सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला पछाडि हाम्रो नेपालको जस्तै परिवार परेवाहरू देखिरहनु भएको छ बाई बाई